Hello everyone, I'm Binay Pradhan. आज म Xpulse 200 4V को ओनरशिप रिभ्यू गर्न जाँदैछु। यो बाइक मैले कुदाएको अलमोस्ट 2 इयर्स भइसक्यो र मैले 10,000 प्लस किलोमिटरको कभरेज गरिसकेँ। मैले सबसे टाढा लगेको भनेको कोरोला border विथ पिलियन। जाँदाखेरि केही पनि प्रब्लम भएन। माइलेज पनि एकदम राम्रो दिने, लङ राइडमा सिट कम्फर्टले गरेर ब्याक पनि नदुख्ने र अन रोड अफ रोडमा सस्पेन्सनले राम्रो सपोर्ट दिने। ल अब कुरा गरौँ स्पेसिफिकेसनको। यो बाइक 200cc सिंगल सिलिन्डर 4 स्ट्रोक ओइल कुल एफआई इन्जिन हो। यसले 8500 आरपीएम मा 18.5 bhp को पावर प्रोड्युस गर्न सक्छ भने 6500 आरपीएम मा 17.35 न्युटन मिटरको टर्क जेनेरेट गर्न सक्छ। यो बाइक अलिकति एडभेन्चर टुरर र डट बाइकको मिक्स छ। त्यसैले यो बाइकमा डुअल स्पोर्ट टायर हालेको छ। फ्रन्टमा 90/91 को साइज जान्छ भने रेयरमा 120/80 को साइज जान्छ। त्यसै गरी यसको फ्युल ट्याङ्क क्यापेसिटी 13 लिटरको छ भने 35 to 40 किलोमिटरको माइलेज दिन्छ। म लोमन्थङ जाँदाखेरि पिलियन राखेर गएको थिएँ र 28 to 30 किलोमिटरको माइलेज दिएको थियो, विच इज प्रिटी डिसेन्ट। सिंगल च्यानल एबिएस भए पनि एकदम राम्रो रेस्पोन्सिभ छ, तर अफ रोड कुदाउँदाखेरि अलिकति अग्रेसिभ कुदाउँदाखेरि मिल्दैन। त्यसैले अफ अन स्विच राखिदिएको भए अलिक बेटर हुन्थ्यो। कुदाउँदाखेरिको एक्सपिरियन्सको कुरा गर्दा हल्का सस्पेन्सन अझै स्मुथ भएको भए राम्रो हुन्थ्यो। एबिएसको लागि अफ अन स्विच हालिदिएको भए अझै राम्रो हुन्थ्यो र बाइकको पार्ट्सहरू अझै लाइट वेट भयो भने राइड गर्दा एकदम सजिलो हुन्छ। पावरको कुरा गर्दाखेरि अफ रोडमा अलिकति कम भएको जस्तो फिल हुन्छ। इनिसियल पिकअप या टोर्क अलिकति धेरै भयो भने मजाको पावर आउनेवाला छ। र यो बाइकमा सबसे राम्रो कुरा लागेको भनेको सेडल ब्यागको लागि र्याक इन्स्टल गरिदिएको छ। यो बाइक तपाईँले नजिकैको हिरो सोरुममा टेस्ट राइड गर्न पाउनुहुन्छ। र यो बाइक मैले 4,52,500 मा किनेको थिएँ र अहिलेको यसको करेन्ट प्राइस 4,60,000 रहेको छ।